ओके आज चाहिँ हाम्रो सेकेन्ड ल्याब सर त्यो फर्स्ट ल्याब नै कता बुझाउने हेलो सेकेन्ड ल्याबमा चाहिँ हाम्रो ट्रेन एन्ड गेट युजिङ पर्सेप्ट्रोन लर्निङ एल्गोरिदम भनेको छ होइन सर हजुर हजुर सर यो हाम्रो फर्स्ट ल्याब चाहिँ कता बुझाउने हो त्यही उसमै
केरे फ्यूज में टॉपिक के छैन रहेछ हामीले रमेशले अस्ति बुझाएको बुझाउँदाखेरि सबैलाई नोटिफिकेसन जाँदैछ कि फेरि फोरममा त्यो बुझाउँदाखेरि के रे फोरममा बुझाउँदाखेरि सबैलाई नोटिफिकेसन जाँदैछ क्लासभरिको सबैलाई हजुरले त्यो असाइनमेन्ट जस्तै ल्याब स्याब भनेर हालिदिनु भयो भने ठ्याक्क हामीले त्यसमै बुझाउँथ्यौँ नि अनि असाइनमेन्टमै हालेको छैन र मैले भने छैन सर ल्याब भनेर हाल्नु भएको छैन छैन हालेर रहेछु त मैले यार असाइनमेन्ट 1 2 हो रहेछ त यार कहाँ हालेर रहेछ त मैले ओके ल ल म यसैमा हालिदिन्छु आजको फर्स्ट पनि सेकेन्ड पनि यसैमा हालिदिन्छु है त हस् हुन्छ ल ल यसमा चाहिँ अब हाम्रो सेकेन्ड ल्याबमा ट्रेन एन्ड गेट युजिङ पर्सेप्ट्रोन लर्निङ एल्गोरिदम भनेको छ हाम्रो पर्सेप्ट्रोन लर्निङ एल्गोरिदम हामीले पढाएको थियौँ त्यही अनुसार चाहिँ हामीले ठ्याक्कै त्यही जुन क्लासमा गरेको छौँ एक्ज्याक्टली त्यही नै गर्दैछौँ हामीले होइन र अब अरू चाहिँ जुनसुकै गर्दा पनि हुन्छ अनि अर गेट पनि एक्ज्याक्टली डेटा मात्रै चेन्ज गर्ने हो एल्गोरिदम सेम नै होइन अब हाम्रो यहाँनिर ट्रेनिङ डेटा मैले यहाँनिर माथि चाहिँ फङ्सनहरू डिफाइन गरेर हो ट्रेनिङ डेटामा चाहिँ हाम्रो -1 यहाँ चाहिँ अब हामीले क्लासमा पनि त्यही गरेका थियौँ हार्ड लिमिटर एक्टिभेसन फङ्सन युज गर्दाखेरि चाहिँ 1 र -1 युज गर्ने हाम्रो कन्भेन्सन हुन्छ अनि त्यही अनुसार चाहिँ हामीले 1 र 0 युज नगरेर 1 र -1 युज गर्दैछौँ हामीले अनि ट्रेनिङ डेटामा -1 -1 0 0 भने जस्तै हो त्यसको लागि आउटपुट -1 होइन यो ट्रेन वाई भनेको छ नि एक्स चाहिँ यो हो टार्गेट यो चाहिँ यो हो ट्रेन वाई भनेको छ हाम्रो होइन त्यसपछि चाहिँ हाम्रो -1 1 पनि आउटपुट -1 1 -1 पनि आउटपुट -1 एन्ड गेट हो नि त अनि त्यसपछि 1 1 आउटपुट 1 यो छ हाम्रो होइन यो एक्स र वाई ट्रेनिङ डेटा हो यो त्यसपछि ट्रेनिङ गरिसकेपछि चाहिँ -1 1 को आउटपुट के हो त्यो प्रेडिक्ट गर्नुपर्ने छ हामीले यो टेस्टलाई चाहिँ मैले -1 1 को लागि आउटपुट के आउँछ भनेर टेस्ट गरेर हेर्दैछु यो चाहिँ हाम्रो टेस्ट डेटा हो अनि वेट वेटको इनिसियल भ्यालु चाहिँ हामीले 0 0 राखेका छौँ होइन त्यसपछि मैले बी अल्फा भनेर चाहिँ माथि लर्निङ रेटको भ्यालु 1 राखेको छु डब्लु एरे हो एक्स पनि एरे हो होइन त्यसपछि हाम्रो बी ओके बायसको भ्यालु इन्टर गर्ने भनेर रहेछ डिफरेन्ट गरेर जस्तो लागिरहेको छ ए माथि पो हेरिरहेको छ त अल बायसको भ्यालु चाहिँ 0 छ अनि अल्फाको भ्यालु 1 छ बीको भ्यालु 0 राखेको छौँ अल्फाको भ्यालु पनि हामीले अल्फाको भ्यालु चाहिँ 1 राखेको छौँ वेटको भ्यालु इनिसियल भ्यालु अफ वेट चाहिँ मैले 0 0 नै राखेँ होइन अनि त्यसपछि चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट गर्दैछौँ हामीले मेरो ट्रेनिङ डेटा जस्ट प्रिन्ट गरे मात्रै हो होइन ट्रेनिङ डेटालाई एक्स र वाई दुइटालाई प्रिन्ट गरे मात्रै हो यो इनिसियल भ्यालु अफ वेट पनि प्रिन्ट गरे मात्रै हो इनिसियल भ्यालु अफ वेट 0 0 छ प्रिन्ट नगरे नि भयो होइन पनि प्रिन्ट नगरे पनि हुन्छ होइन अनि त्यसपछि अब हाम्रो ट्रेनिङ अब चाहिँ ट्रेनिङ स्टार्ट हुँदैछ हाम्रो ट्रेनिङ स्टार्ट गर्दाखेरि चाहिँ हामीले मैले लुप लगाएँ फर आई इन रेन्ज 1.5 भनेर भनेपछि आईको भ्यालु 1 देखि लेस देन फाइभसम्म भनेपछि 1 देखि 4 सम्म 4 वटा इपोकहरू हुन्छ यहाँ यो इपोकको लागि हो यो मैले जुन यहाँ देखाइरहेको छु त्यो इपोकको लागि हो होइन एभ्री इपोकको लागि एउटा लुप लगाइरह मैले
इपोक नंबर आई इपोक नंबर वन भनेर प्रिंट होला अनि परसेप्ट्रोन ट्रेन ट्रेनिंग एल्गोरिथम मैले फंक्शन बनाएको छु त्यो फंक्शन कल गर्दे त्यसमा चाहिँ ट्रेनिंग डेटा एक्स ट्रेनिंग डेटा वाई र वेट को भ्यालु मैले पठाइरा छु ट्रेनिंग एल्गोरिथम यहाँ छ एक्स टी एक्स भने इनपुट हो टी भने टार्गेट हो वाई हो वेट को भ्यालु डब्लुमा छ होइन अनि फर आई इन रेन्ज जिरो कमा लेंथ अफ एक्स अब लेंथ अफ एक्स भनेपछि एक्समा चाहिँ हाम्रो फोरवटा इलिमेन्टहरू छ अब यो एक्समा यो ट्रेन एक्स नै हो एक्स भनेको आर्गुमेन्ट भएर बसिरह वान टू थ्री फोर फोरवटा रो छ यसमा द्याट्स वाइ लेंथ चाहिँ फोर हुन्छ जिरो कमा फोर भयो जिरो कमा फोर भनेपछि फोर टाइम्स एउटा इपोकमा फोरवटा इटरेसन हुन्छ नि त फोरवटा ट्रेनिङ डेटा छ द्याट्स वाइ हाम्रो यहाँ चाहिँ अब हामीले ऊ गरिरहेछौँ अनि त्यो लुप चलायौँ फोर टाइम्स एभ्री इटरेसनको लागि एउटा लुप चलायौँ अनि यो ग्लोबल बी भनेर मात्रै डिफाइन गर्दै हुन्छ यो ग्लोबल बीलाई चाहिँ ग्लोबल भेरिएबल हो भने यहाँ पाइथनमा चाहिँ यसरी डिफाइन गर्नु ग्लोबल बी युज गर्ने भन्न खोजा यहाँ यो फङ्सनभित्र एसडब्लु भइरहेछ ग्लोबल बी भन्नुको मिनिङ चाहिँ बी भने जुन माथि ग्लोबल भेरिएबल छ त्यो चाहिँ यहाँ युज गर्ने भनेको हो लुप चलायो फोर टाइम्स लुप चल्छ यसले चाहिँ एक्सआई इन्टु डब्लु एक्सआई भनेको हाम्रो एक्स भनेको चाहिँ एरे हो एक्स जिरोमा चाहिँ यो एक्स जिरो भनेको ट्रेन एक्स नै हो एक्स भनेको माइनस वान कमा वान हुन्छ माइनस वान कमा माइनस वान मैले यो यसमा के हुन्छ भन्दाखेरि पाइथनमा टु डाइमेन्सनल लिस्ट हो भने टु डाइमेन्सनल लिस्टमा चाहिँ टु डाइमेन्सनल एरे हो अर्थात् लिस्ट हो भने हाम्रो एउटा मात्रै इन्डेक्स युज गर्दाखेरि चाहिँ त्यो रो दिन्छ होल रो दिन्छ यसले जस्तो मैले एउटा मात्रै इन्डेक्स युज गरेर छु एक्स जिरो भनेपछि यसले फर्स्ट रो दिन्छ माइनस वान कमा माइनस वान वेटको भ्यालु जिरो कमा जिरो थियो अनि मैले यो नम्पाई एरेको एडभान्टेज हो यो होइन हाम्रो चाहिँ डब्लु वान एक्स वान डब्लु वान प्लस एक्स टू डब्लु टू दुइटै निकालिदिन्छ यसले एक्स वान डब्लु वान पनि निकाल्छ एक्स टू डब्लु टू पनि निकाल्छ अनि सम गर्दाखेरि एक्स वान डब्लु वान प्लस एक्स वान एक्स टू डब्लु टू भयो प्लस बी बायसको भ्यालु एड गर्यौँ दिस इज द टोटल इनपुट एक्टिभेसन फिल्ड टोटल इनपुट हाम्रो वेटेड सम अफ इनपुट आयो बीमा चाहिँ अनि त्यसपछि मैले एक्टिभेसन फङ्सन हार्ड लिमिटर एक्टिभेसन फङ्सन हामीले युज गर्ने भनेको थियौँ क्लासमा पनि यही हार्ड लिमिटर एक्टिभेसन फङ्सन हामीले युज गरिरहेको थियौँ यसको लागि चाहिँ त्यो हार्ड लिमिटर भी भी भने टोटल इनपुट हो वेटेड सम अफ इनपुट हो हार्ड लिमिटर कल गरेँ हार्ड लिमिटर मैले तल डिफाइन गरेको छु यो एक्समा इन त्यो टोटल इनपुट चाहिँ एक्समा आएर बसिरहेछ एक्स हार्ड लिमिटर एक्टिभेसन फङ्सन कस्तो थियो हाम्रो पोजिटिभ इनपुट हुँदा टोटल इनपुटको भ्यालु पोजिटिभ हुँदा यसको ले वान दिन्छ आउटपुट टोटल इनपुट चाहिँ नेगेटिभ हुँदाखेरि आउटपुट माइनस वान दिन्छ यसले होइन अदरवाइज चाहिँ खासमा हार्ड लिमिटर फङ्सनमा चाहिँ यति नै भन्छ धेरै जसो ठाउँमा त होइन एल्स जिरो भनेको चाहिँ अब इक्वल टु जिरो हुँदाखेरि कहाँ राख्ने भन्ने कुराको जुन छ त्यो चाहिँ धेरै वेबाट ह्यान्डल गर्न सकिन्छ एउटा चाहिँ इक्वल टु जिरो हुँदालाई इफकै कन्डिसनमा राख्न पनि सकिन्छ अर्थात् इक्वल टु जिरोको केसलाई एल त्यो हाम्रो लेस देन जिरोको केसमा पनि राख्न सकिन्छ अर्थात् त्यसलाई त्यसको ऊ त्यो वहाँ पोजिटिभ हुँदा वान नेगेटिभ हुँदा माइनस वान हो भने जिरो हुँदाखेरि जिरो नै रिटर्न गर्ने गरेर पनि बनाउन सक्छौँ हामीले मैले क्लासमा यही एप्रोच युज गराएको थिएँ त्यो भएर यहाँ पनि यही एप्रोच युज गराएको छु मैले होइन हार्ड लिमिटर फन्स यसले चाहिँ भी आउटपुट प्रड्युस गर्छ वाई होइन त्यो वाई चाहिँ यो आउटपुट चाहिँ वान वाईमा आउँछ अब हाम्रो वेट अपडेटको रुल हाम्रो पर्सेप्ट्रोन रुलमा चाहिँ वेट अपडेटको रुल चाहिँ के थियो अल्फा अनि टी माइनस वाई अब यहाँनिर चाहिँ हाम्रो टार्गेट अनि टिआई टी जिरो फर्स्ट टार्गेट चाहिँ टी जिरो भनेको माइनस वान हो टी माइनस वाई भयो होइन टी माइनस वाई तर टी चाहिँ एरे भएको हुनाले यहाँ मैले इन्डेक्स युज गरिरहेको त्यति मात्रै हो टी जिरो हो फर्स्ट आउटपुट होइन
फर्स्ट टार्गेट टी माइनस वाई इंटू एक्स आई एक्स हम इनपुट हो है अब इसमें हेन इस डीडब्लू को भ्यालु क्याल्कुलेट कर डीडब्लू को भ्यालु क्याल्कुलेट कर सके अब हम डब्लू इक्वल टू यो डीडब्लू चाहिँ दुईटै एकैचोटी क्याल्कुलेट हुन्छ है जस्तो डब्लू वन डब्लू टू छ नि हैन अनि डब्लू वन डब्लू टू हुँदाखेरि चाहिँ यसले एरे नै निकाल्छ के खासमा यसले दुईटा डीडब्लू मा चाहिँ दुईटा इनपुट एउटा अल्फा त सिंगल भ्यालु हो टी आई माइनस वाई पनि सिंगल भ्यालु हो तर एक्स आई चाहिँ हाम्रो सिंगल भ्यालु हैन नि त माइनस वन को माइनस वन हो एक्स आई बना चाहिँ है ना? त्यो भएको हुनाले त्यो अल त्यो स्केलर क्वांटिटी योभन्दा अगाडिको स्केलर क्वांटिटीले त्यो एरियालाई वन डाइमेन्सनल एरिया सिंगल रो दुईटालाई मल्टिप्लाई गर्छ डीडब्ल्यू को दुईटा भ्यालु आउँछ भेक्टर प्रोसेसिङ भन्छ हाम्रो उसमा के रे यो यसमा डीडब्ल्यू प्रिन्ट गरौँ त डीडब्ल्यू प्रिन्ट गर्ने हो भने दुईटा भ्यालु प्रिन्ट हुन्छ खासमा डीडब्ल्यू वन र डीडब्ल्यू टू को भ्यालु आइरह्यो त्यो एकैचोटि अनि एड गर्दाखेरि पनि सजिलो छ यहाँ डब्लू भने वेट मैट्रिक्स इनिशियल वेट मैट्रिक्स हमें डीडब्लू भाई चेंज इन वेट खास में हमें के कर क्लास में डब्लू वन इक्वल टू डब्लू वन प्लस अभी फर्मुला लगा अल्फा इंटू टी माइनस वाई इंटू एक्स आई क्लास में गाखे तो डीडब्लू क्याल्कुलेट गये ते पीछे डब्लू रीडब्लू वेट एड कर दूं यहाँ पर दुटे एक चोटी एड हो डब्लू भाई एटा एरे हो डीडब्लू भाई एरे हो यो दुईटै एरे एड भएर टू डाइमेन्सनल भ्यालु यो दुईटा मेम्बर भएको भ्यालु नै आउँछ जस्तो इनिसियल भ्यालु डब्लू को जीरो कमा जीरो थियो भने अब केही न केही आउला वन कमा वन आउँछ अर्थात् के आउँछ होइन केही न केही आउला त्यसपछि सिमिलरली बायसको लागि पनि हामीले अपडेट गर्नु पर्यो बायस डिबी बायसको लागि चेन्ज इन डिबी भनेको चेन्ज इन बायस भन्न खोजिरहेको यहाँ मैले अल्फा इंटू टी माइनस वाई मात्र एक्सआई को टर्म होते यहाँ डीबी को भ्यालु सिंगल मात्र आँच क्योंकि अल्फा स्केलर क्वांटिटी हो टीआई वाई सब स्केलर क्वांटिटी हो सिंगल भ्यालु आीबी अभी बी इक्वल टू बी प्लस डीबी बी को भ्यालु चेंज भैना बी को भ्यालु चेंज रिटर्न डी डब्लू कर दू डब्लू को भ्यालु न्यू डब्लू को भ्यालु आयो यो खासमा यो फर लुप एकचोटि हैन फोरचोटि फर लुप चल्छ एउटा वन टू थ्री फोर फोरवटा इटरेसन कम्प्लिट हुन्छ फोरवटा इटरेसन कम्प्लिट हुनु भनेको एउटा इपोक कम्प्लिट हुनु एउटा इपोक कम्प्लिट हुँदाखेरिको फाइनल डब्लू को भ्यालु चाहिँ रिटर्न हुन्छ फाइनल डब्लू को भ्यालु रिटर्न भयो भने यहाँनिर आउँछ डब्लू को भ्यालु मैले यहाँनिर कल गरेको थिएँ त्यो वेट को भ्यालु चाहिँ डब्लू टीमा आउँछ वेट्स आफ्टर इपोक वन वेट को भ्यालु प्रिन्ट गर्छ इपोक वन वेट पछि वेट अरु के भयो त्यो प्रिन्ट गर्छ अनि बायस को भ्यालु कति भयो त्यो पनि प्रिन्ट गर्छ बायस को भ्यालु प्रिन्ट गर्छ आफ्टर फर्स्ट इपोक फेरि लुप चल्छ आई इक्वल टू टू हुन्छ सेकेन्ड इपोक अगेन ट्रेनिङ कल गर्छ हैन अनि वेट्स आफ्टर इपोक टू वेट पनि प्रिन्ट हुन्छ बायस पनि प्रिन्ट हुन्छ थर्ड इपोक फोर्थ इपोक हैन हुँदै गरेर आउँछ सबै वान बाई वान फोर टाइपोकहरू गर्छ फोर टाइपोक गरिसकेपछि टेस्ट डेटा हाम्रो टेस्ट डेटा चाहिँ अब हाम्रो प्रिन्ट नगरी नै हुन्छ टेस्ट डेटालाई प्रिन्ट गर्नै पर्छ भन्ने छैन हाम्रो टेस्ट डेटा चाहिँ माइनस वान कमा वान छ होइन मैले प्रेडिक्ट अब हामीले चाहिँ प्रेडिक्ट गर्नु पऱ्यो नि त ट्रेनिङ सकिसकेपछि पर्सेप्ट्रोन प्रेडिक्ट भनेर मैले कल गरेँ होइन फंक्शन यो फंक्शन माथि बनाएको छु यसमा चाहिँ हाम्रो टेस्ट डेटा टेस्ट एक्स छ हैन माथि टेस्ट एक्स मा चाहिँ मैले टेस्ट डेटा राखेको छु माइनस वन कमा वन वेट चाहिँ यो वेट को भ्यालु किनभने प्रेडिक्ट गर्दाखेरि वेट त चाहियो नि त वेट चाहिन्छ बायस चाहिन्छ सबै चाहिन्छ हैन यो कल भयो पर्सेप्ट्रोन प्रेडिक्ट भन्ने फंक्शन कल भयो टेस्ट डेटा चाहिँ एक्स मा छ वेट चाहिँ डब्लू मा छ जेड इक्वल टू एक्स इंटू डब्लू भेक्टर मल्टिप्लिकेसन हुन्छ है यहाँ एलिमेंट वाइज मल्टिप्लिकेसन गर्छ यसले भेक्टर मल्टिप्लिकेसन हुन्छ एक्स पनि भेक्टर हो डब्लू पनि भेक्टर हो यहाँ भेक्टर मल्टिप्लिकेसन हुन्छ एक्स वन डब्लू वन इंटू एक्स टू डब्लू टू निस्किन्छ
अब एक्स त्यो फिर जेड भन्ने पनि भेक्टरै भन्छ त्यो जेड मा चाहिँ एक्स वन डब्लु वन छ एउटा एलिमेन्ट अर्को एलिमेन्ट चाहिँ एक्स टू डब्लु टू छ माथिको जस्तै एउटै स्टेममा गर्दै पनि हुन्छ नत्र अर्थात् दुईवटा यहाँ चाहिँ माथि एउटै स्टेममा गरेको थियो सबै काम यहाँनिर चाहिँ ब्रेक डाउन गरेको छ अनि यहाँनिर चाहिँ मैले अनि भी भी इक्वल टू सम अफ जेड प्लस बी माथि चाहिँ एकै स्टेममा गर्दा थियो यहाँ दुईवटा स्टेममा ब्रेक डाउन गराएको छ अब त्यो भेक्टरलाई एड गर्ने एक्स वान डब्लु वान एक्स टू डब्लु टू जुन जेड भेक्टरमा छ त्यो दुइटैलाई एड गर्ने प्लस बी गर्दा नै टोटल आउँछ वेटेड सम अफ इनपुट आउँछ एक्टिभेसन पोटेन्सियल भनेर हामीले भी नै भनेर इन्डिकेट गरिरहेको थियौँ क्लासमा पनि त्यो भएर मैले पनि भी युज गरिदिएर हो त्यसपछि हार्ड लिमिटर अगेन कल गर्नु पर्यो हाम्रो एक्टिभेसन फङ्सनमा वेटेड सम अफ इनपुट क्यालकुलेट गरिसकेपछि एक्टिभेसन फङ्सन कल गर्ने हार्ड लिमिटर त्यसले चाहिँ आउटपुट क्यालकुलेट गर्छ आउटपुट वाईमा राख्छ वाई रिटर्न हुन्छ त्यो वाई चाहिँ तल गएर आउटपुट वाईमा बस्छ आउटपुट इक्वल टु वाई भनेर हामीले भन्दैछौँ अब यसलाई रन गर्ने हो भने ओके यसमा चाहिँ हाम्रो ट्रेनिङ भइरहेछ इपोक वान आफ्टर वेट्स आफ्टर इपोक वान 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 बायस माइनस वान इपोक टूमा चाहिँ यो इपोक थ्री इपोक फोर होइन बायस अनि त्यसपछि चाहिँ हाम्रो फाइनल्ली आउटपुट चाहिँ माइनस वान हो हाम्रो टेस्ट डेटा चाहिँ माइनस वान कमा वान थियो त्यसको लागि आउटपुट वान आयो अब अर गेट गर्ने हो भने जस्ट अर गेटको लागि चाहिँ हामीले ट्रेनिङ डेटा मात्रै चेन्ज गर्ने हो अरू केही पनि गर्नु पर्दैन होइन वान कमा वान हुँदाखेरि चाहिँ आउटपुट वान आउला वान कमा वान हुँदाखेरि चाहिँ हाम्रो टेस्ट डेटामा मैले वान कमा वान राख्यो भने आउटपुट वान आयो होइन त्यही अनुसारले यसले काम गरिरहेको छ ओके पहिला चाहिँ यो गरौँ बुझिन्छ कि ठुलो पार्नुपर्छ अलिकति फन्ट हेलो बुझिन्छ सर बुझिन्छ ल अब हामीले गर्नुपर्ने हो सर हो यो गरिहाल अर्को चाहिँ तिमी कम्प्लिट गर्दैन मैले अर्को चाहिँ जो चाहिँ तिमीहरू पहिला गर सरले आज नयाँ ल्यापटप किन्नुभयो कि क्या किन विन्डोज 10 छ र नि आज त होइन विन्डोज 10 ए होइन विन्डोज 10 त गरिरहेको छु मैले ल्यापटप अर्को युज गरेँ किनेको होइन अर्को ल्यापटप युज गरेर अरू बेला विन्डोज 7 को हुन्थ्यो क्या नि अलिक फरक फरक देखियो
सर हजुर त्यो सममा एनपी डट सम गर्नुपर्ने होला नि लिइरहेको थियो त यार होइन यस्तो सम गर्नु पर्दैन लिइरहेको छ अलिकति तल लगाउनु सक्छ
y equals to loop on the directly loop in jail. Y equals to a loop with three only. Okay, you loop on the byro, to the final training way. So, get what you go on the final money. Conceptron training ma duita argument padhaecha tara tinta diyo huncha ta ani ke comma sama double bhacho ki mathi ekchoti yo u wala dekhai dinu na training train wala train gareko function train wala function ma ho testo bhanira e ti pani chha hajur tinta chha ni ta XGW. आउटपुट देखा दिन सर एक्चुअली सर सुन्नु न हेलो भन भन के रे हजुर एक्चुअली यो रन गरेर देखाइदिनु न यही हो रन गरेको सर सुन्नु न के वेट आफ्टर इपोक एभ्री इपोक 11 नै आइराको छ हेर्नु न त हामीले डी डब्ल्यू को लॉजिक लाइम नि त्यहाँ नेर केही गडबड भयो जस्तै लाग्यो होइन यस्तो भएको हो त्यो डिडब्ल्यू को लजिकमा के गडबड भएको किन के गडबड भएको जस्तो लागेर
त्यो डिडब्लुमा देखाइदिनु मेरोमा मेरोमा त्यस्तै भयो जस्तो लाग्यो क्या होइन वेट त वान वानै आइरहेछ वान वान चेन्ज भइरहेको छैन नि त यस्तो भयो एक्चुली फर्स्ट फर्स्ट इपोकमा मात्रै वेट चेन्ज भयो होइन हजुर हजुर त्यसपछि वेट चेन्ज भयो यस्तो भएको हो तिम्रो हामीले इपोक्स बढ्ता लगायौँ होइन खासमा अब फिक्स हुँदैन यहाँनिर चाहिँ के भयो भनेपछि वान इपोकमै उसले लर्न गरिसक्यो क्या सबै कुरा त्यसपछि चेन्ज हुनै छोड्यो क्या त्यो भएर त्यो भएर त्यस्तो भइरहेको हो नि त त्यो त जहाँ पनि त्यस्तै हुने हो नि त न्युरल नेटवर्कमा आफ्टर अल उसले लर्न गरिसकेपछि चाहिँ अब यो त सिम्पल टाइपको फङ्सन हो नि त होइन अनि सिम्पल टाइपको फङ्सन भएको हुनाले उसले चाँडै लर्न गर्थ्यो चाँडै लर्न गरिसकेपछि वेटहरू चेन्ज लर्न भइसकेपछि त वेटहरू चेन्ज हुँदैन नि त त्यस्तो भएको हो क्या मेरो त माथिको त्यो डब्लु नै लिनु मानेन रिटर्न गर्नुभन्दा अगाडि युज भयो भनेर केमा यो डब्लु छ नि यो हाम्रो ट्रेनिङवाला भिकल्स टु सम भिकल टु सम एक्सआई कमा डब्लु डब्लु छ नि एक्सआई इन्टु डब्लु के भनिरहेको छ त्यहाँनिर डब्लुलाई कसरी डिफाइन गरेको छ यो डब्लु डिफाइन गरेको वेट डिफाइन गरेको यसरी नै हो नि हेर त डब्लुटी इक्वल टु एनपी डट एरे अनि एरे भित्र फेरि लिस्टमा जिरो कमा जिरो एकछिन ट्राई गर होइन भने मलाई मसँग मलाई सेयर गर तिमीहरूले पनि सेयर गर्न सक्छ म स्टप गर्छु
के छ भएको हो मेरो चाहिँ भयो सर अनि अरूको अनिस मेरो पनि भयो सर दीपक हजुर सर भयो भयो सर भयो मिनम भयो सर भयो सर रमेश भयो सर मेरो किपा सबैको भइसक्यो जस्तो छ अब हुन त यही पर्सेप्टुअल लर्निङ एल्गोरिदमै हो होइन तर अलिकति यो क्वेसन हामीले क्लासमै गरेको क्वेसन हो यो पनि मैले त्यही क्वेसन राखेको छु होइन ट्रेन द पर्सेप्टुअल युजिङ गिभन ट्रेनिङ सेट एन्ड प्रेडिक्ट क्लासेस फर द इनपुट 6.82 एन्ड 5.3.52 भनेको छ एक्ज्याक्टली ठ्याक्कै क्लासमै गरेको क्वेसन जस्ताको त्यस्तै मैले कपी पेस्ट गरेर राखेँ हो हामीले न्युमेरिकली गरेको क्वेसन थियो यो चाहिँ फेरि किन गरेको भन्दाखेरि यसमा चाहिँ अब हाम्रो चाहिँ अघि चाहिँ सिधै हामीले प्रोसेसिङ गऱ्यौँ अब यसमा चाहिँ अब हाम्रो चाहिँ के सिधै प्रोसेसिङ मात्रै गरेर हुँदैन नि त स्केलिङ गर्नुपर्छ होइन अनि त्यसपछि मेल फिमेललाई पनि इन्कोडिङ गर्नुपर्छ कोडहरू राख्नुपर्छ हामी होइन मेल फिमेल राखेर त हुँदैन अनि त्यति हो अरू त पहिला जे थियो एक्ज्याक्टली त्यही नै हो लगभग ट्रेन एल्गो फङ्सन त्यही नै हो अनि प्रेडिक्ट फङ्सन त्यही नै हो होइन हार्ड लिमिटर फङ्सन त्यही नै हो तर अब यहाँनिर चाहिँ अलिकति लिटिल बिट डिफरेन्ट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ट्रेनिङ डेटा हामीले चाहिँ 5.9.50 त्यो मैले ट्रेनिङ डेटा सारेको जस्ताको त्यस्तै अनि 5.9.75 5.8.86 5.2.50 5.4.55 6.1.85 अनि 5.1.62 त्यो ट्रेनिङ डेटा थियो अनि मैले आउटपुट वाइज हुन्छ क्लास होइन त्यसमा चाहिँ मेलको लागि 1 फिमेलको लागि -1 युज गरेको छु मैले पर्सेप्ट्रोनमा हामीले हार्ड लिमिटर अगेन म फेरि भनिरहेको छु हार्ड लिमिटर एक्टिभेसन फङ्सन नर्मली पर्सेप्ट्रोनले युज गर्छ त्यो भएको हुनाले 1 र -1 हामीले क्लासेसहरूलाई युज गर्छौँ पर्सेप्ट्रोन इज युज फर बाइनरी क्लासिफिकेसन अनि त्यसमा चाहिँ अब मेलको लागि 1 फिमेलको लागि -1 रिप्रेजेन्ट गरिरहेको छु मैले आइदर यसलाई चाहिँ आफूले अब अहिले त ऊ छ म्यानुअली गर्दा नि केही फरक परेन होइन अलिकति ठुलो भयो भने हामीले त्यहीँबाट इन्कोडिङ गर्यो भने पनि प्रोग्रामबाट इन्कोडिङ गर्न पनि सकिन्छ पछि पछि आइहाल्ला त्यस्तो अनि हाम्रो टेस्ट डेटा चाहिँ 5.3.52 एउटा छ यो सेकेन्ड टेस्ट डेटा हो होइन फर्स्ट टेस्ट डेटा चाहिँ हाम्रो 6.82 छ फर्स्ट टेस्ट डेटा राख्छ अहिलेमा 6.82 नै हो होइन 82 हो अब यहाँनिर चाहिँ जस्ताको त्यस्तै प्रोसेसिङ गरेर हुँदैन हामीले क्लासमा गर्दाखेरि पनि यसलाई स्केलिङ गरेका थियौँ हामीले स्केलिङको लागि हामीसँग स्केलरहरू अलरेडी एसकेलन लाइब्रेरीमा हाम्रो एसकेलनमा चाहिँ यो प्रोसेसिङ स्केलिङ गर्ने डिफरेन्ट क्लासेसहरू अलरेडी डिफाइन भएको छ अनि तिनीहरूलाई नै मैले डाइरेक्टली युज गरिरहेको छु होइन अब यसमा चाहिँ अब हाम्रो स्केलिङ गर्दाखेरि चाहिँ
यो मिन म्याक्स स्केलर भनेर मैले यहाँबाट इम्पोर्ट गरेको छु. यो मिन म्याक्स स्केलर हामीले क्लासमा गर्दा पनि मिन म्याक्स स्केलरबाटै गरेका थियौँ. त्यो मिन म्याक्स स्केलर इम्पोर्ट गरेको छ माथि, अनि त्यसैलाई नै मैले मिन म्याक्स स्केलरको अब्जेक्ट बनाएँ एससी भन्ने, होइन. फिट ट्रान्सफर्म, खासमा ट्रान्सफर्म र फिट ट्रान्सफर्म र फिट भन्ने फेरि डिफरेन्ट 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 फङ्सन्सहरू हुन्छन् होइन. खासमा फिट ट्रान्सफर्मले चाहिँ के गर्छ त भन्दाखेरि फिट र ट्रान्सफर्म दुइटैको काम गर्छ. यो फिट भनेको चाहिँ मिनम्याक्स स्केलिङ गर्दाखेरि जुन प्यारामिटरहरू चाहिन्छ हामीलाई, जस्तो हामीलाई मिनम्याक्स स्केलिङ गर्दाखेरि हामीलाई चाहिने मिनिमम भ्यालु म्याक्सिमम भ्यालु दुइटा हुन् होइन. एक्स माइनस अनि म्याक्सिमम भ्यालु डिभाइडेड बाई मिनिमम भ्यालु माइनस म्याक्सिमम भ्यालु, त्यो फर्मुला थियो हाम्रो मिन म्याक्स स्केलिङको लागि. त्यो मिनिमम म्याक्सिमम यो सबै क्यालकुलेट गरिराखिरहेको छ फिटले चाहिँ, त्यसलाई चाहिने प्यारामिटरहरू. जस्तो स्ट्यान्डर्ड स्केलर हो भने हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ. स्ट्यान्डर्ड स्केलरले युज गर्ने भनेको मिन र स्ट्यान्डर्ड डेभिएसन होइन. अब मैले चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन युज गर्ने हो भने पनि त्यो स्ट्यान्डर्ड स्केलर युज गरे भए के हुन्थ्यो, मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिराखिरहेको थियो. त्यसले क्यालकुलेट पनि गर्छ अनि त्यसपछि ट्रान्सफर्म पनि गर्छ, त्यसलाई स्केलिङ पनि गर्छ, दुइटै काम गर्छ फिट ट्रान्सफर्मले. ट्रान्सफर्म डाइरेक्टली सुरुमा कल गर्दाखेरि ट्रान्सफर्म मात्रै कल गर्न पाइँदैन है, अलवेज कि आइदर फिट मात्रै कल गर्नु पऱ्यो अर फिट ट्रान्सफर्म नै कल गर्नु पऱ्यो स्टार्टिङमा चाहिँ. अहिले चाहिँ ट्रेनिङ डेटालाई चाहिँ हाम्रो स्केलिङ गरेर टिआर एक्समा राखिदिन्छ. त्यो ट्रेनिङ डेटा माथिको जुन सबै छ त्यो सबैलाई स्केलिङ गर्छ र टिआर एक्समा राखिदिन्छ. स्केलिङ भइसकेको डेटा हेर्ने हो भने त्यसलाई प्रिन्ट गरेर हेरे पनि हुन्छ टिआर एक्सलाई. अनि त्यसपछि हाम्रो अब चाहिँ त्यो प्यारामिटरहरू क्यालकुलेट भइसक्यो, त्यो भएको हुनाले अब चाहिँ नेक्स्ट टाइम कल गर्दाखेरि चाहिँ ट्रान्सफर्म मात्रै कल गरे नै हुन्छ. अब चाहिँ काम गर्छ ट्रान्सफर्मले मात्रै, सुरुमै ट्रान्सफर्म कल गर्ने हो भने चाहिँ काम गर्दैन त्यसले. अहिले यसले टेस्ट डेटालाई, टेस्ट डेटा हाम्रो जुन 6.82 थियो त्यसलाई चाहिँ स्केलिङ गर्छ र त्यसलाई चाहिँ टिई एक्समा राखिदिन्छ. अहिले टेस्ट एक्स भन्न खोजेको हो खासमा मैले स्केलिङ गरिसकेपछिको डेटा. अरू काम चाहिँ अलमोस्ट सेमै छ होइन. यो यत्तिकै काम मात्रै यहाँनिर अलिकति डिफरेन्ट, किनभने हामीले स्केलिङ गर्नु पऱ्यो नि त, त्यो भएको हुनाले यो काम चाहिँ लिटल बिट डिफरेन्ट भयो पहिलाको भन्दा. सिधै ट्रेनिङ गरेर मात्रै हुँदैन, पहिला स्केलिङ गर्नुपर्छ अनि मात्रै काम हुन्छ. त्यसपछि वेटको भ्यालु 0.0 नै राखेको छ हाम्रो होइन. यो प्रिन्ट गरेको चाहिँ अघि मैले भने प्रिन्ट गर्न मन लाग्यो भने कस्तो छ भनेर हेर्न मन लाग्यो भने गर्दा पनि हो, अदरवाइज नट नेसेसरी होइन. त्यसपछि हुने यहाँ पनि ट्रेनिङै हो होइन. ट्रेनिङ गर्नको लागि एक्ज्याक्टली बाँकी कुरा सेम नै छ. इपुक नम्बर होइन, बायसको भ्यालु, टेस्ट डेटा चाहिँ हाम्रो टेस्ट डेटालाई पनि यहाँनिर अलिकति यहाँनिर फेरि डिफरेन्ट छ है. यहाँनिर चाहिँ किन डिफरेन्ट छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ के भएको छ भन्ने कुरामा खासमा हाम्रो टेस्ट डेटा यहाँनिर चाहिँ अलिकति लिटिल बिट हामीले अलिकति चेन्ज गरेको छौँ. माथि चाहिँ टु डाइमेन्सनल एरे छ, टु डाइमेन्सनल एरे छ माथिको टेस्ट ट्रेनिङ डेटामा चाहिँ होइन. अनि यो टेस्ट डेटा चाहिँ वान डाइमेन्सनल एरे मात्रै छ हाम्रो खासमा भन्ने हो भने 6.82 त्यति मात्रै हो नि त होइन. यसलाई यत्तिकै त अहिलेसम्म त नो प्रब्लम. स्केलिङ गर्दाखेरि चाहिँ मैले फिट गर्दाखेरि चाहिँ टु डाइमेन्सनल एरियामा फिट गरेँ, अनि युज गर्दाखेरि फेरि त्यसैलाई चाहिँ ट्रान्सफर्म गर्दाखेरि चाहिँ यहाँ टेस्ट डेटालाई ट्रान्सफर्म गर्दाखेरि यो पहिला 2D फिट गर्ने त्यसपछि चाहिँ 1D युज गर्ने भन्छ, गर्न दिँदैन क्या. त्यो भएको हुनाले यो 1D एरियालाई पनि मैले 2D एरियामा जस्तो बनाइदिए मात्रै, यो डबल ब्रैकेट चाहिँ भएर राखेर 2D जस्तो भयो. अब 2Dकोमा एउटा मात्रै रो छ, त्यो 2Dमा एउटा मात्रै रो छ, खासमा त्यो 1D नै हो तर लाइक इट बिहेभ्स लाइक 2Dको जस्तो बिहेभ गर्छ. 2Dमा त्यो एउटा मात्रै रो छ होइन. TX टेस्ट एक्स 0 मात्रै छ, अरू कुनै पनि छैन. अनि त्यही कुरा भएको हुनाले अब यहाँनिर चाहिँ 2D जस्तो बनाएको छ, अनि त्यसपछि यहाँ अरू काम सेमै छ होइन. माथिको हाम्रो एक्ज्याक्टली ट्रेनिङ पहिला जे भएको थियो एक्ज्याक्टली त्यही अनुसार ट्रेनिङ भयो. अनि टेस्ट डेटा जुन हाम्रो छ होइन, यसलाई चाहिँ हामीले
प्रेडिक्ट गर्दाखेरि त हामीले के गरेका छौँ त माथि प्रेडिक्ट फङ्सनमा हेर्ने हो भने हाम्रो वान डाइमेन्सनल एरिया हामीले युज गरेको छौँ प्रेडिक्ट फङ्सनमा एक्स इन्टु डब्लु भनेको छौँ हामीले. एक्स भने पनि एउटा भेक्टर हो, डब्लु भने पनि भेक्टर हो जहाँ चाहिँ होइन. अब यहाँनिर चाहिँ हाम्रो खासमा भेक्टर होइन नि त, म्याट्रिक्स छ नि त. टेस्टलाई चाहिँ मैले टेस्ट डेटालाई चाहिँ म्याट्रिक्स फर्ममा राखेको छु, टू डी फर्ममा राखेको छु होइन. त्यो भएको हुनाले माथि प्रेडिक्ट फङ्सनले फेरि वान डी भेक्टर मात्रै युज गरिरहेछ, वान डी एरे मात्रै युज गरिरहेछ होइन. त्यो भएको हुनाले यहाँनिर फ्ल्याटन गरेको, फ्ल्याटन गर्ने भनेको मिनिङ के हो भने यसले टू डीलाई फेरि अगेन वान डीमा कन्भर्ट गरिदिन्छ, अगेन वान डीमा कन्भर्ट गरिदिन्छ. अनि वान डीमा कन्भर्ट गरिसकेपछि मैले त्यसलाई टिएक्स टेस्ट एक्स र वेट प्यारामिटर दिएँ, माथिकोले चाहिँ फेरि क्यालकुलेट गर्छ होइन. हाम्रो त्यो सबै कुराहरू क्यालकुलेट गरेर आउटपुट क्यालकुलेट गर्छ. आउटपुट क्यालकुलेट गरिसकेपछि अब यहाँनिर अर्को अप्सन पनि छ हामीसँग, फ्ल्याटन नगर्ने हो भने, यसलाई फ्ल्याटन नगर्ने हो भने मैले यहाँबाट चाहिँ पठाउनु पर्यो, अनि के अरे वान डी डेटा पठाउनु पर्यो, यहाँ ठिक छ यो होइन, अनि यहाँ पनि ठिक छ, प्रेडिक्टमा पनि यो पनि ठिक छ, तर यहाँनिर चाहिँ मैले एक्स जिरो भनेर लेख्नु पर्ने हुन्छ. किनभने एक्स भने त अब भेक्टर होइन, अब त हाम्रो एक्स भने त टू डी हो, फ्ल्याटन नगर्ने हो भने त, त्यसैले एक्स जिरो भनेर राख्यो भने बल्ल जिरो रो आउँछ. त्यसरी पनि काम गर्न सकिन्छ फ्ल्याटन नगर्ने हो भने चाहिँ होइन. फ्ल्याटन गरिदियो भने त्यो वान डीमा कन्भर्ट हुन्छ, सक्यो. अनि त्यसपछि प्रेडिक्ट कल गऱ्यौँ, प्रेडिक्ट कल गरेपछि आउटपुट मैले वान र जिरो आउटपुट प्रिन्ट गर्नुभन्दा बेटर चाहिँ वाई इक्वल टु वान हो भने प्रेडिक्टेड क्लास इज मेल भनेर प्रिन्ट गर्छु मैले, एल्स वान वान होइन रहेछ भने प्रेडिक्टेड क्लास इज फेमेल भनेर प्रिन्ट गरिरहेको छु होइन. त्यो अनुसारले गर्ने. अब यो चाहिँ अब हाम्रो किनभने वान र माइनस वान भनेर प्रिन्ट गर्दाखेरि के हो जस्तो हुन्छ, त्यो भएको हुनाले होइन गेटमा त ठिक थियो वान वान र माइनस वान. अब यहाँलाई यसलाई मैले रन गरेर हेर्ने हो भने यसमा पनि एउटै ट्रेनिङ यो पछि सेम आइरहेछ, किनभने एउटै उसमा सेम ऊ भइसक्यो, लर्न भइसक्यो. त्यो भएको हुनाले प्रेडिक्टेड क्लास इज मेल भनेर आयो. डेफिनेटली हाम्रो इनपुट डेटा मेल अनुसारकै छ, 6.82 हाइट र वेटको भ्यालु हो, मेलको जस्तै छ यो होइन. सेकेन्ड इनपुट डेटा चाहिँ हाम्रो 5.3.52 मेल फेमेलको जस्तो छ होइन. मैले 5.3.52 हाल्ने हो भने फेमेल प्रेडिक्टेड क्लासेस फेमेल, अर्थात् हामीले प्रेडिक्टेड डेटालाई चाहिँ यो जुन टेस्ट डेटा छ त्यो टेस्ट डेटालाई चाहिँ रिड गर्ने बनाए पनि हुन्छ है, उसबाट हाम्रो युजरबाट रिड गरे पनि हुन्छ त्यो टेस्ट डेटालाई, किनभने टेस्ट डेटा हामीले चेन्ज गरिरहेको छौँ होइन. ट्रेनिङ गर्ने इट्स ओके, ट्रेनिङ गरिसकेपछि चाहिँ अनि युजरबाट रिड गर्ने बनाउँदा राम्रो, तिमीहरूलाई चाहिँ युजरबाट रिड गर्ने बनाउनु, अरू सबै कुरा सेम छ तर युजरबाट रिड गर्ने बनाउनु है. युजरबाट रिड गर्ने बनाउनु अनि यो ट्रान्सफर्म चाहिँ रिड गरिसकेपछि बल्ल ट्रान्सफर्म गर्नु पऱ्यो फेरि होइन. यहाँनिर चाहिँ 0.0 नै राख्ने अनि पछि चाहिँ युजरबाट रिड गर्ने बनाउँदाखेरि राम्रो होइन. त्यही अनुसारले गर्नु, यो चाहिँ गर्न सकिएला नि होइन. अब त के देखाइराख्नुपर्छ भन्नाले ट्रेन एक्स र ट्रेन वाई चाहिँ डाइरेक्ट दिने, टेस्ट एक्स चाहिँ युजरबाट लिने बनाउने. हो हो, टेस्ट एक्स मात्रै, किनभने ट्रेनिङ डेटा त फिक्स हुन्छ नि त लगभग होइन. अब टेस्ट डेटा चाहिँ युजरले जे पनि जेसँग पनि टेस्ट गर्न सक्छ नि त होइन. जस्तो मैले 5.3.9 यहाँनिर 5.9.79 हाल्न पनि सकेको भए अलमोस्ट मेलको जस्तो डेटा हालेको छु मैले होइन, भनेपछि मेलै आयो होइन. मैले यहाँनिर डेटा चाहिँ मैले भने अगेन खासमा चाहिँ हामीले एउटा कुरा अलिकति केयरफुल भइराख्नुपर्छ, अनि उसमा मैले ट्रेनिङ डेटा त्यो भएर अलिकति सेपरेट हुने गरेर राखेको छु मैले, भनौँ न मेल हो कि फिमेल हो भनेर झुक्किने टाइपको डेटा मैले राखेकै छैन. किन भनेपछि यो पर्सेप्ट्रोन जुन एल्गोरिदम छ यसले नम्बर वान बाइनरी क्लासिफिकेसन मात्रै गर्छ,
नम्बर टू त्यसमा बाइनरीमा पनि लिनियरली सेपरेबल प्याटर्नको लागि मात्रै काम गर्छ त्यो भएको हुनाले मैले क्लियरली लिनियरली सेपरेबल होस् भन्ने हिसाबले डेटा राखेको छु लिनियरली सेपरेबल प्याटर्न भएन भने त हाम्रो पर्सेप्ट्रोनले काम गर्दैन अनि त्यति बेला चाहिँ मल्टिलेयर पर्सेप्ट्रोन नै हामीले युज गर्नुपर्ने हुन्छ अनि त्यो हामीले पहिला थ्योरीमा पनि त्यही भनेर पढाएको थियौँ ओके सानो सानो छन् होइन अब यसमा चाहिँ तर कति कुराहरू अब पछि पछि यो जहिले पनि हामीले प्री प्रोसेसिङमा स्केलिङहरू युज गरिराख्नुपर्छ अलिकति सानो स्केलको भयो भने पनि यसमा चाहिँ कतिपय फ्लेभरहरू यो प्रोग्राममा चाहिँ आएको छ हाम्रो पछि पछि पनि ठुलो ठुलो प्रोग्रामहरूलाई पनि गर्नुपर्ने धेरै फ्लेभरहरू चाहिँ यहाँ आएको छ आफ्टर अल प्री प्रोसेसिङ गर्ने ट्रेनिङ गराउने यसरी नै हो कतिपय कामहरू हामीले धेरै ठाउँमा गरिराख्नुपर्ने ओके त्यही हो यसको लागि चाहिँ अब छ होला के अरे तिमीहरूसँग ऊ होइन यो भिडियो रेकर्डिङ भइरह होला होइन त्यसबाट हेरेर अब यो पुरै माथिको त एक्ज्याक्टली सेम नै हो त्यो गर नि त गर ल म कुर्छु माथिको एक्ज्याक्टली सेम नै हो तर यो लाइब्रेरी चाहिँ एडिसनल चाहियो है हामीलाई देखाउनु पर्छ मैले यो देखाइराख्नु पर्छ कि अब यत्तिकै गर्न सक्छ सकिन्छ सर सकिन्छ है स्क्रिन सेयर स्टप गरिदिउँ त हुन्छ अनि मिनम्याक्स स्केलर युज गरेर अनि काम गर्ने है म यहीँनिर छु म पोस्ट गर्दै गर्छु त्यो यो ल्याबलाई एसाइनमेन्टमा लाइब्रेरी चाहिँ कुन पो भन्नुभएको थियो एसकेलन प्री प्रोसेसिङबाट के चाहिँ इम्पोर्ट गर्नुपर्ने सर ल एकछिन देखाइहाल्छु है फ्रम एसकेलन डट प्री प्रोसेसिङ इम्पोर्ट मिन म्याक्स स्केलर पक्कै म एकचोटि देखाइहाल्छु नि त हुन्छ सर भयो भयो हजुर
हेलो सर सुन्नु भएको छ हेलो सर सुन्नु न हजुरले यता स्क्रिन पनि देखाउनु भएन अनि उता कक्षा चालु हुने बेलासम्म उता हामीले रेकर्डिङ पनि हेर्नु मिल्दैन अनि हामी त यत्तिकै पो बस्नु पर्ने भयो ए अनि के गर्ने त कक्षा एन्ड नै गरिदिए पनि हुन्छ नत्र हजुरले स्क्रिनमा देखाइदिनु हुन्छ जे गरे पनि हुन्छ त्यो भयो कति गरेको छु त्यही ठ्याक्क यता पनि हेर्न पाएन उता पनि हेर्न पाएन अनि त्यही भएर गरेकै छैन सर ए हो त है ल म एन्ड गरिदिन्छु अहिलेलाई होइन अहिले एन्ड गरिदिन्छु तिमीहरू म पोस्ट गरिदिइहाल्छु ल्याब 1 र 2 पोस्ट गर्दैछु म है हस् सर हस् ल ल